प्रस्तुत छ आधुनिक प्रविधिको Rapi-G एयर सेनिटाइजेसन स्याचेट। यो डिसइन्फेक्टेन्ट स्वाइन फ्लू, कोरोना साथै अन्य कीटाणु र विषाणु मेटाउनका लागि प्रभावकारी छ। हस्पिटल, अफिस, मल्स, होटेल्स, स्कुल्स जस्ता सार्वजनिक स्थलहरूमा यसको प्रयोग गर्न सकिन्छ। यसलाई बनाउन पनि एकदमै सरल छ। करिब 250 ml पानी एउटा बलमा लिनुहोस्, स्याचेट खोलेर पानीमा हाल्नुहोस्, तुरुन्त 2 घण्टाको लागि कोठा छोड्नुहोस्। यसरी यसको असर लगभग 500 देखि 750 वर्ग फिटसम्म भए पनि यसले मानिसलाई हानि गर्दैन। साथै यसको असर कुनै खाद्य वस्तुमा पनि देखा परेको छैन। यस आधुनिक Rapi-G एयर सेनिटाइजेसन स्याचेटको लागि फगर मसिन, स्प्रे मसिन तथा स्किल्ड म्यान पावरको पनि आवश्यकता छैन। सरकारी सङ्गठन WHO द्वारा स्वीकृत र प्रयोगशालामा परीक्षण गरिएको। आजै अर्डर गरी भाइरस र ब्याक्टेरियासँग लड्नुहोस्।